अले हयका फ्याक्नै पर्यो के गर्न आँटेको यो छोरो जन्मिएको थियो नि त अनि यत्रो दिन अब भ्याइएन मरान सरान गरियो यो आज अब यसो फ्याक्न ल्याएको नि त यहाँ के हुन्थी के हो यो यी छोराले हगेका सबै डाइपर फ्याँक्न ल्याएको भएर यो डाइपर फ्याक्न ल्याएको यी तालीमा नि डाइपर फ्याँक्न ल्याउँछस् मुनामा अनि यी के गर्नु त यी डाइपरको टोपी लगाइदिनु पर्यो यहाँ नै यी के गर्नु त यी सबै छोराले हगेका हुने यहाँ आएर यहाँ के गरेको थियो यो के तिमीहरूले यो कहाँ मैले त आज भर्खर ल्याउँदैछु यसलाई टोपी लगाए डाइपरको टोपी लगाइदिउँ अब यो मैले यहाँ नफ्याँके कहाँ फ्याँक्नु त सबैले फ्याँकेका छन् लगाइदिउँ डाइपरको पेन खोल त पेन खोल डाइपर लगाइदिउँ अब कहाँ चाहिँ फ्याँक्नु त यो होइन अब सबैले ल्याएर फ्याँकेका छन् म पनि सोझो मान्छे आएँ नि त के गर्नु भन्नुहोस् त कतिखेप फ्याँकी यहाँनिर अहिलेसम्म अब पहिला जन्मिएको पहिला आएको नि त फास्ट आज म त यसरी हुँदैन त यहाँ फ्याँक्नु हुँदैन यसरी यी वस्तुहरू घरमै जग्गा बनाउनु यसलाई डढाउनु पर्छ घरमा आगो बाल्नु आगो बाल्नुपर्छ सुकाउनु पर्छ फेरि आगो बाल्नुपर्छ सकिहाल्छ नि त अनि जल्छ फ्याँक्ने हो पानी छ त अनि यहाँ तैँले त यो बोतल पनि लिएर आइस के यो खान्छस् क्या त होइन यो त यहीँको होला कसरी हुन्छ तेरो होइन, होइन। झर्दैछ होइन यो यहीँ थियो होला। झोलाबाट झरेको होइन होइन रक्सी खान्छस् त होइन, बोतल होइन। किन घरमा फ्याँक्दैनस् यो त मैले फ्याँकेको होइन होला होइन साथी यसको भुँडी देख्दा त रक्सी खाए जस्तो लाग्छ यो त भुँडी त यत्रो छ छोरो जन्मिएको हर्कमा नि ए पनिरको टेमा पनि छ यो त भाँगा फुटामा बेच्दा पनि पैसा पाइन्छ नि त्यही त के गरेको यस्तो यार त बुद्धि भएको जस्तो देखिन्छ देख्दाखेरि त टोपीले सबै बुद्धि जति छोपिरहेछ कहाँ हुन्छ अब यो कसरी जलाउनु त म त केही जान्दिनँ त ओइ बुझा यसलाई मलाई रिस उठ्यो हेर तँ जस्ता बुढबकले सबै बाटोबाट ल्याएर यहाँ फ्याँकेर अहिले यस्तो पारेको छ यो अवस्था ठिक छ तेरो घर त पर छ त फ्याँक्छस् गाडीमा आएर नामेर फ्याँकेर जान्छस् तर यहाँको यो परिवेश कस्तो भएको छ तेरो घरमा लगेर फ्याँकिदिउँ सबै नाम मैले तेरो नाम मैले तँ त मैले मान्छे नै भेटेँ हामीले यहाँ सभा गर्दा गर्दै मान्छेको नाम पनि भेटेका छौँ फोहोर लगेर राति फ्याँक्यौँ क्या तेरो आँगनमा लगेर त्यस्तो नगर्नु बाबु त्यसो भने हामीले यो गर्न खोजेको हो जे यी वस्तु डढाउन सकिन्छ यी वस्तु हामी घरमै डढाउन सकिन्छ यी वस्तुहरू कसरी डढाउन सकिन्छ भनेर भन्दाखेरि हाम्रो भिडियो हेर्नु हामीले कसरी डढाउँदैछौँ त्यहाँ ठिक छ हामीले सफा गरेका छौँ हामी सरकारी होइनौँ त सरकारी मान्छे होइनौँ म एउटा नागरिक हुँ मेरो नागरिकको कर्तव्य छ के कर्तव्य थाहा छ आफ्नो घर सँगसँगै छेउछाउको परिवेशलाई पनि क्लिन पारेर राख्नुपर्छ अच्छा यसरी ल्याएर फ्याँक्दा समाधान हुँदैन अच्छा एउटा कुरो भन् त अब घरमा फ्याँक्छस् घरमा फ्याँक्दाखेरि त बिहान उठेर टोकरी बोकेर जाइँ त्यहाँ हगिस् भने त फोहोर हुन्छ कि हुँदैन